नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको सिजडोलमा फालिने गरेको छ। सिजडोलमा फोहोर भरिएर दुर्गन्धले आसपासको क्षेत्रमा हिडडुल गर्नै समस्या हुने गरेको छ। त्यति मात्र होइन, दुर्गन्ध र फोहोरले त्यस क्षेत्रका बासिन्दा रोगको निशानामा पर्ने गरेका छन्। कतिसम्म भने मरेका गाई, गोरु तथा कुकुरहरू मात्र होइन, यो डम्पिङ साइटमा शिशुको शव समेत भेटिएको छ। फोहोर फालिने यो क्षेत्रमा शिशुको शव फेला परेपछि स्थानीय थप चिन्तित बनेका छन्, आक्रोशित बनेका छन्। मानव शव भेटिएपछि बिहिबार त स्थानीयले फोहोर फाल्नै अवरोध समेत गरे। नुवाकोटको ओखरपौवा सिजडोलमा अहिले दुईवटा प्रश्न उठेका छन्। पहिलो, मानव शव भेटिनुले कतै अपराध लुकाउने क्षेत्र त बन्दै छैन, र अर्को, स्थानीयहरूसँग यसअघि काठमाडौँले एउटा सम्झौता गरेको थियो, फोहोरलाई कुहिने र नकुहिने छुट्याएर मात्र डम्पिङ साइटमा पठाउने, थुपारेको फोहोरलाई व्यवस्थित र वैज्ञानिक तवरबाट व्यवस्थापन गर्ने। तर सम्झौताहरू कार्यान्वयन नभएको गुनासो स्थानीयहरूले पटक पटक गर्दै आएका छन्। स्थानीय तहमा हुने भ्रष्टाचारलाई हामीले कार्यक्रममा महत्त्वका साथ उठान गर्दै आएका छौँ। स्थानीय तहका जनप्रतिनिधिहरूले विभिन्न कार्यक्रमको नाममा आफ्ना कार्यकर्ता र आसेपासे खोज्दै आएका छन्। आजको कार्यक्रममा हामी सिराहा नगरपालिकामा युवाहरूको सिप विकासका लागि भनेर सञ्चालन गरिएको हाउस वायरिङ तालिममा गरिएको लापरवाही र अनियमितताको प्रसङ्ग कोट्याउँदैछौँ। प्रशिक्षकको इच्छा अनुसार तालिम सत्र सञ्चालन हुने र बन्द हुने, त्यसपछि पुनः कहिले सञ्चालन हुन्छ भन्ने टुङ्गो नहुने, 2 दिन चल्ने, त्यस पछाडि 3 दिन तालिम बन्दै हुने, यस किसिमको समस्या रहेको प्रसङ्गमा हामीले सरकारवालासँग बुझ्ने प्रयास गर्नेछौँ। विश्व खेलकुदको कुम्भ मेला मानिने ओलम्पिकको 32औं संस्करण जापानको टोकियोमा आज उद्घाटन हुँदैछ। तर दुःखको कुरा, नेपालले खेलाडीभन्दा पदाधिकारी लैजान महत्त्व दिएको छ। एथलेटिक्सको खेलाडी छनौटको विषयमा विवादमा आएको नेपाल ओलम्पिक कमिटी अहिले भने कोरोना सङ्क्रमणका कारण देखाउँदै एथलेटिक्सकै प्रशिक्षक फेरिएपछि पुनः चर्चामा छ। एथलेटिक्सतर्फ म्याराथनमा गोपीचन्द्र पार्की सहभागी हुन नसक्नुको कारण बारेमा चित्त बुझ्दो जवाफ दिन नसकेको एनओसीले पुनः कोरोनाको कारण देखाउँदै एथलेटिक्समै प्रशिक्षक इन्दिरा मल्ललाई फेरेपछि खेल क्षेत्र एकपटक फेरि तरङ्गित बनेको छ, तातेको छ। यो प्रसङ्ग पनि आजको कार्यक्रममा खोतल्ने प्रयास गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। दर्शक महानुभावहरू, आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा केन्द्रित रहने यस कार्यक्रममा तपाईँले आफ्नो प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ। आफ्ना समस्या, जिज्ञासा, गुनासोहरू र सँगसँगै आफ्नो गाउँठाउँ वरपर समाजमा भएका कुनै पनि गलत गतिविधि विरुद्ध खबरदारी गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन लाइन यति बेला खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र हामीलाई कुनै विशेष जानकारी छ भने तपाईँले गराउन सक्नुहुनेछ। र सँगसँगै आफू कुनै अन्यायमा पर्नु भएको छ, कुनै पीडा भोगिरहनु भएको छ र विशेष गरी स्थानीय तहमा केही गलत गतिविधिहरू भइरहेका छन् भने त्यो जानकारी तपाईँले पाउनु भएको छ भने हामी त्यस्ता विषयहरूलाई तपाईँसँगको सहकार्यमा उजागर गर्नेछौँ र त्यस विषयको पर्दाफास गर्नेछौँ। दर्शक महानुभावहरू, कार्यक्रममा आज विविध विषयहरू रहेका छन्। यी विषयहरू प्रस्तुत गर्ने नै छौँ। त्यसभन्दा महत्त्वका साथ तपाईँहरूसँग हामी कुराकानीमा जोडिनेछौँ। तपाईँहरूको बढीभन्दा बढी सहभागिता हामी कार्यक्रममा खोजिरहेका छौँ। कल 24 ले आम सर्वसाधारणका समस्यालाई प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने प्रयास गर्दै आएको छ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म रुकुम चौरजारदेखि रमेश अधिकारी। रणवीर अधिकारीजी, कहाँबाट भन्नुभयो? रुकुम पश्चिम चौरजारी नगरपालिकादेखि रमेश अधिकारी। रमेश अधिकारी, रुकुम चौरजारीबाट। के समस्या पर्नुभयो रमेशजी? सर, यो तपाईँको चाहिँ मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आएको सर 25 लाख थियो। हजुर। त्यस अन्तर्गत चाहिँ जुन फार्म भरेका व्यक्तिहरू थिए, बेरोजगार फार्म भरेका मान्छेहरू, उनीहरूले खन्नु पर्ने बसेर होइन। हजुर। फिल्ड अनि त्यो फिल्ड चाहिँ उहाँहरूले चाहिँ जनप्रतिनिधि र उपभोक्ता समितिको अध्यक्षको मिलोमतोमा चाहिँ उहाँहरूले निरीक्षण लगाउनु भयो कि जेसुबी। मुख्यमन्त्री यो रोजगार कार्यक्रममा
डोजर लगाइयो भन्ने तपाईँहरूको गुनासो हो? हजुर। के काम गर्न खोजिएको थियो खास गरी? के निर्माण भइरहेको थियो? फिल्ड निर्माणको लागि। फिल्ड निर्माण? हजुर। खेल मैदानका लागि हो? हजुर हजुर। अनि यसो किन गरियो त? तपाईँहरूलाई त्यहाँ विशेष गरी युवाहरूको सहभागितामा भनेर यो काम गर्नुपर्ने हुन्छ। मुख्यमन्त्री रोजगार कार्यक्रमको उद्देश्य पनि त्यही हो कि विशेष गरी युवाहरूलाई जो स्वरोजगार बनाउनका लागि ती युवाहरूलाई भनेर परिचालन गर्नुपर्ने हुन्छ, सहभागिता खोज्नुपर्ने हुन्छ। यसो किन गरियो? कसले गर्यो त? यो सर वडा अध्यक्ष र अनि शरम क्रिकेट वडा अध्यक्ष र उपभोक्ता समितिको अध्यक्षको मिलोमत बन्न छ यस्तो। हजुर। रुकुम चौरजहारी नगरपालिका वडा नम्बर कति भन्नुभयो सर तपाईँले? 6 नम्बर वडा। हजुर। हस्, हामी उहाँहरूसँग सम्पर्क गर्ने कोसिस गरिरहन्छौँ तपाईँसँग कुराकानी गरिरहँदा। अब विशेष गरी त्यहाँ युवाहरूको सहभागिता रह्यो कि रहेन? मुख्यमन्त्री रोजगार कार्यक्रमको बजेट कति थियो? यसबारे विस्तृतमा बताउनुहोस् त। बजेट चाहिँ 25 लाख थियो कुल बजेट। युवाहरूको स्वरोजगार तपाईँमा 3 दिन काम गरिराखेका थिए। 3 दिन काम गरिसकेपछि 4 दिनको दिनदेखि उनीहरूलाई बन्देज गराएर चाहिँ मेसिन लगाइएको हो। 3 दिनसम्म विशेष गरी युवाहरूलाई काम लगाइयो, त्यस पछाडि चाहिँ डोजर लगाइयो। हजुर हजुर। कतिजना युवाहरू सहभागी हुनुहुन्थ्यो? 80 जनाको युवाहरूले चाहिँ रोजगारको फर्म भरेका थिए सर। हजुर। त्यसमध्ये कतिजना छनौट भए? त्यसमा चाहिँ तपाईँको चाहिँ छन् 3 जना जति। अब डोजर चाहिँ विशेष गरी अब कतिपय अवस्थामा युवाहरूले गर्न नसक्ने जुन हुन्छ नि आफ्नो भनौँ न एक हिसाबले त्यो विकास निर्माण गरिरहँदा कुनै पनि क्षेत्रमा आफ्नो क्षमताभन्दा पर मात्रै डोजर लगाउन पाइने भन्ने किसिमको नियम हुन्छ होइन, मानिसहरूले नसकेको अवस्थामा। अब यो अवस्था त्यहाँ थियो कि थिएन? फिल्डमा तपाईँले जुन गुनासो गर्नुभएको छ यस्तो थियो सर। त्यो तपाईँको चाहिँ 40% चाहिँ डोजरले काम गर्ने भन्थ्यो अनि 60% चाहिँ कर्मीहरूले काम गर्ने भनेर थियो। त्यसमा चाहिँ तपाईँको चाहिँ 40% मात्रै काम गरेर 60% काम गरेर चाहिँ भुक्तानी निकाल्यो। अनि त्यो फिल्ड पनि फिल्ड जस्तो छैन सर होइन। फिल्ड पनि बल खेल्ने तपाईँको भलिबल खेल्न यो लागेको छैन। कतै ढुङ्गा छ भने कतै चट्टानै चट्टान छ। अनि त्यसमै तपाईँको रुखहरू ढलेर रुखहरू ढालेको चाहिँ मेसिनले ढालेको रुखहरू छिट्याएको छैन त्यसमै छ। अनि त्यो चाहिँ फिल्ड चाहिँ 25 लाखको छैन। जुन 40% हो फिल्ड चाहिँ त्यति नै मात्रै छ फिल्ड। हजुर। अनि तपाईँ मात्रै हो कि यस विषयमा कम्प्लेन गर्ने तपाईँ लगायत अन्य युवाहरू पनि हुनुहुन्छ? तपाईँ आफूले फर्म भर्नु भएको थियो? त्यही होइन सबै युवाहरूको सर। अनि त्यसैको पनि तपाईँको चाहिँ उपभोक्ता समिति गठन गरिएको थियो। त्यो समितिले काम गर्न नसकिँदै चाहिँ बिचमा सचिव चेन्ज गरिदिनु भयो उहाँहरूले होइन। उपभोक्ता समितिको सचिव चेन्ज गरेर एकलौटी काम गर्नुभयो। त्यो भएकाले गर्दाखेरि चाहिँ अब उहाँले चाहिँ समिति पनि विघटन गर्नुभयो, बिचमा सचिव मात्रै चेन्ज गर्नुभयो। त्यो पनि तपाईँको कस्तो भने चाहिँ पूर्व नेकपा भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी थियो त्यसकोमा भइसकेपछि एउटा उहाँलाई राख्नु भएको थियो। उहाँहरू चाहिँ विघटन भइसकेपछि पार्टी विघटन भइसकेपछि आफ्नो ठाउँमा गइसकेपछि पूर्ववत एमालेमा फर्किसकेपछि सचिवलाई चाहिँ त्यसको आरोप लगाएर चाहिँ सचिवलाई चेन्ज गरियो सर त्यहाँबाट। हस्, अब हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। तपाईँको यो गुनासोलाई थप बुझ्ने प्रयास हामी गरिरहेका छौँ। चौरजहारी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष जयतारा महतरा उहाँलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। उहाँसँग हाम्रो टिमका साथीहरू कुराकानी गरिरहनु भएको छ र उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ मलाई जानकारी प्राप्त भएअनुसार र उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। उहाँसँग कुराकानी गरौँ। वडा अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। वडा अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर, धन्यवाद। अब यहाँको वडाबाट एउटा गुनासो आयो, एकजना युवाले गुनासो गरिरहनु भएको छ। विशेष गरी 36 लाखको जुन मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको एउटा फिल्ड निर्माण गर्नुपर्ने कार्यक्रम थियो, योजना थियो, त्यो योजनामा तपाईँहरूले डोजर लगाउनु भयो, युवाहरूको सहभागिता गराउनु भएन भन्ने किसिमको गुनासो रहेको छ। यो योजना कसरी तपाईँहरूले सम्पन्न गर्नुभएको यसबारे बताउनुहोस् त। त्यो कस्तो छ भन्नुहुन्छ भने त्यो सबै रोजगारहरूलाई समेट्न त सकिँदैन। त्यो कुनै रोजगारलाई कहीँबाट समेट्ने, कुनै रोजगारहरूलाई कहीँबाट समेट्ने हुन्छ। अब त्यहाँ मान्छेले खनेकै हो, सबै मान्छेले खनेको छ। 29 जना रोजगारहरूले त्यहाँ खनेका छन्। 29 जनाभन्दा बढीले पाउन नसक्ने भएको कारणले गर्दा त्यहाँ 29 जनाले मात्रै लगाइयो। अरू बाइकलाई अरूलाई अर्को ठाउँबाट कतिबाट समेटौँला भनेर त्यसलाई बाँकी राखेको छ। अब त्यो सबै मान्छेले खनेको त्यो त अब पछि लास्टमा चाहिँ अब एक ठाउँमा चाहिँ बाटो खन्ने थियो। त्यो बाटो खन्ने बेला त्यो बाटो खन्ने मेसिन आएको मेसिनलाई त्यहाँ ढुङ्गा ठुला मान्छेले खन्न नसक्ने खालको ढुङ्गा थियो, त्यो ढुङ्गा फुटालेको हो, त्यति मात्रै हो, अरू पनि सब मान्छेले हो। अनि तपाईँहरूले 3 दिन मात्रै ती युवाहरूलाई त्यहाँ काम लगाउनु भयो, त्यसबाहेक अन्य काम गराउनका लागि त्यस पछाडि डोजरै मात्रै चलाउनु भयो भन्ने गुनासो छ नि त? के भयो भन्नुभयो नि, अलि सुनिएन।
3 दिन चाहिँ तपाईँहरूले युवाहरूलाई काम लगाउनु भयो 29 जना जति जो फर्म भरेका थिए युवा स्वरोजगारको होइन 3 दिन बाहेक अन्य दिनमा चाहिँ तपाईँहरूले डोजर प्रयोग गर्नुभयो भन्ने किसिमको गुनासो छ नि त त्यसो होइन त्यो 3 दिनमा त सबै हो हजुर भैयाभरिको जति छ त्योभरि सबैलाई लगाइयो हजुर अनि 3 दिन पछाडि फेरि त्यो सबैलाई लगाउन नमिल्ने भएको अनि त्यसरी 29 जनालाई मात्रै लगाउने भन्ने भइसकेपछि अनि त्यो 29 जनाले गरेका छन् अरूभरि सबै अब पछाडि बाँकी रह्यो कति दिन जति तपाईँहरूले समग्रमा युवाहरूलाई काम लगाउनु भयो सबै भन्ने अब त्यो 100 दिन बराबर भन्ने हो त्यति 100 दिन त पुगेको छैन थोरै थोरै होला कति दिन गराउनु भयो सर कति दिन काम गराउनु भयो सर कति दिन काम गराउनु भयो वडा अध्यक्षज्यू तपाईँहरूले हजुर काम गरेका छन् त्यो अब त्यो सबै उसमा हेर्नुपर्छ हजुर कति दिन गर्नु भएको छ यो प्रश्नको जवाब दिनुस् न त्यो समितिको अध्यक्षलाई हाजिरी हेर्नुपर्छ हजुर अनि त्यसमा होला हजुर अब युवा स्वरोजगारको कुराहरू तपाईँलाई थाहै छ विशेष गरी मुख्यमन्त्री स्वरोजगार कार्यक्रम 100 दिन काम गराउनु पर्ने हुन्छ भनेर यसका आफ्नै किसिमका नीति नियमहरू छन् यसको अवधारणा छ उद्देश्य छ यो उद्देश्यहरूलाई परिपालना नगरिकन तपाईँहरू कार्यान्वयन नगरिकन यो कसरी चाहिँ तपाईँहरू योजना बनाइरहनु भएको छ योजना सम्पन्न गरिरहनु भएको छ यो बडो गम्भीर प्रश्न वडा अध्यक्षज्यू उठ्यो यति बेला नै त्यो कस्तो हो भन्नुहुन्छ भने त्यो अब रोजगारहरूले बेरोजगारहरूका युवाहरूले 100 दिन बराबरको काम गर्ने भन्ने त्यो छ हामीले त्यो अनुसारको त्यो बजेटले त्यो ठाउँमा चाहिँ त्यो बजेटले 29 जनाभन्दा बढी हाल्न नमिल्ने भन्ने भइसकेपछि हामीले 29 जनालाई मात्रै त्यहाँ हालेका छौँ हजुर 29 जनाले त्यहाँ काम गरेका छन् अब त्यो सबै खनेरै बनाएको हो अब कतै काहीँ अब त्यो बाटो नजिकै भएको कारणले गर्दा त्यो बाटोले अब बाटो नजिक भइसकेपछि अब त्यही जो काम गर्ने मान्छे छन् उनीहरूले आफैले त्यहाँ ढुङ्गा आफैले फुटाल्न सक्ने ढुङ्गा फुटाल्न लिएको मेसिन होला तर त्यो सबै के रोजगारहरूले गरेका छन् अब वडा अध्यक्षज्यू तपाईँहरूले जुन मैदान बनाउनु भएको छ त्यो मैदान पनि प्रभावकारी बनेको छैन भन्ने गुनासो छ यति बेला हामीलाई प्रत्यक्ष रूपमा गुनासो गरिरहनुभएका रमेशजी हाम्रो टेलिफोन सम्पर्कमै हुनुहुन्छ रमेशजी सुन्दै हुनुहुन्छ वडा अध्यक्षज्यूले भनेको कुराहरू तपाईँले सुन्नुभयो नि त के भन्न चाहनुहुन्छ त्यो होइन सर त्यो उहाँले गराएर सबै छिटो गर्नुभएको छ हजुर त्यो मेसिन लगाएर त्यो 29 जनाको काम भन्दै हुन्छ नि सर हजुर त्यो 29 जना कस्तो छ भने सर मान्छेले काम नगरेका हुन् त्यो काम गराएको चाहिँ खाता पाता मात्रै मिलाएर चाहिँ उहाँहरूको नाममा खाता खोलेर पैसा खोलेर सिधै समितिको नाममा पैसा नआउने भइसकेपछि तपाईँको कामदारको रोजगार छ नि त्यसकै नाममा पैसा आउने भएको छ अब त्यो पैसा निकाल्ने बाटो मात्रै गर्नुभयो उहाँले मान्छेलाई काम चाहिँ 3 दिनभन्दा बढी लगाउनु भएको छैन वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ यति बेला वडा अध्यक्षज्यू हाम्रो टेलिफोन सम्पर्कबाट टाढिनु भएको छ यद्यपि रमेशजीले भनेअनुसार त्यहाँ 3 दिन मात्रै काम गराइयो र मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कुनै पनि यसबाहेक प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा पनि 100 दिन युवाहरूलाई काम लगाउनु पर्ने भन्ने किसिमको नियम रहेको हुन्छ यसको अवधारणा उद्देश्य निकै फराकिलो पनि छ तर यसको दुरुपयोग भइरहेको अहिले विभिन्न स्थानीय तहमा खबरहरू आइ नै रहेको छ र यसबारे कुराकानी गर्ने क्रममा पूर्ण रूपमा जवाफ हामीले वडा अध्यक्षज्यूबाट खोज्ने प्रयास गरेका छौँ र उहाँको टेलिफोन यति बेला नलाग्ने अवस्थामा रहेको छ मलाई जानकारी प्राप्त भएअनुसार उहाँले पूर्ण रूपमा यसको जवाब दिनु भएन र अहिले भने उहाँले बोल्दै फोन काट्नुभयो त्यस पछाडि उहाँसँगको सम्पर्क यति बेला हुन सकेको छैन फोन नलाग्ने अवस्थामा राख्नु भएको छ रमेशजी यस विषयमा हामी फलोअप गर्नेछौँ तपाईँले गुनासो राख्नुभयो धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू यति बेला हामीलाई गुनासो आएको थियो रुकुमको चौरजहारी नगरपालिकाबाट र सोही गुनासोलाई हामीले सम्बन्धित निकाय समक्ष राख्ने प्रयास पनि गऱ्यौँ यद्यपि वडा अध्यक्षज्यू जो हुनुहुन्छ जयतारा महतरा उहाँसँग कुराकानी गर्दा गर्दै उहाँले हाम्रो टेलिफोन काट्नु भएको छ र त्यस पछाडि अहिले भने उहाँको फोन नलाग्ने अवस्थामा पुगेको मलाई जानकारी प्राप्त भएको छ हाम्रो टिमका साथीहरूले यसको पूर्ण रूपमा जवाफ लिनका लागि उहाँलाई पुनः एकपटक कल गर्नुभएको थियो र उहाँसँग सम्पर्क हुन सकेन यद्यपि मुख्यमन्त्री रोजगार कार्यक्रममा यति बेला लापरवाही भएको भन्ने किसिमको गुनासो आएको छ यो विषयको थप गहिराई बुझेर हामी यस विषयलाई फलोअप गर्नेछौँ भन्दै यति बेला हामी
आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। निकै महत्त्वपूर्ण विषयहरू पनि रहेका छन् र विशेष गरी यो अधुरो तालिम र भुक्तानी चाहिँ पुरा भन्ने शीर्षकको एउटा रिपोर्ट हामीसँग रहेको छ। यो सिराहाको घटना रहेको छ। विशेष गरी सिराहाको सिराहा नगरपालिकाले विशेष गरी गत आर्थिक वर्षको नीति तथा कार्यक्रम अनुसार तराई मधेस समृद्धि अभियान अन्तर्गत युवाहरूको सिप विकासका लागि 32 दिने हाउस वायरिङ तालिम सञ्चालन गर्यो। जानकी टेक्निकल ट्रेनिङ सेन्टरलाई वडा नम्बर 14लाई लक्षित गरेर असारको पहिलो हप्तामा तालिम सञ्चालन गर्न नगरपालिकाले अनुमति दिएको थियो। तर सिप विकासको तालिममा सहभागी हुन पाउँदा उत्साहित युवाहरूको उत्साह धेरै दिन भने टिक्न सकेन। कारण हो तालिममा तोकिएको समय अवधिसम्म तालिम नै सञ्चालन भएन। प्रशिक्षकको इच्छा अनुसार तालिम सत्र सञ्चालन हुने, बन्द हुने र त्यसपछि कहिले सञ्चालन हुन्छ भन्ने टुङ्गो नहुने, अर्थात् 2 दिन तालिम सञ्चालन हुने, त्यस पछाडि 3 दिन भने बन्द रहने हो। यस्तै प्रशिक्षकको एकाधिकार ढङ्गले तालिम सञ्चालन गरिँदा युवाहरूको सिप विकास होइन, मनोबल कमजोर हुँदै गएको छ। यति मात्र होइन, तालिम पूर्ण रूपमा सञ्चालन नगरी कृत्य कागजात बनाएर नगरपालिकाबाट भुक्तानी समेत गरिएको छ। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सिराहा नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत बलिराम यादवले कार्यादेश दिए बमोजिम असार 13 गतेबाट हाउस वायरिङ तालिम सुरु भएको थियो। तर युवाहरूको सिप विकासका लागि भनिएको तालिममा लापरवाही मात्रै देखियो, जसका कारण युवाहरूको सिप विकास होइन, मनोबल कमजोर हुँदै गयो। सिराहा नगरपालिकाले जानकी टेक्निकल ट्रेनिङ सेन्टरसँग 3,50,000 मा तालिमका लागि सम्झौता गरेको थियो। तर 32 दिनको अवधि रहेको तालिममा असार 17 गतेबाट आयोजक संस्थाका प्रतिनिधिहरू तालिम स्थानमा आउनै छोडेको र किर्ते हस्ताक्षर गरेर रकम भुक्तानी गरिएको तथ्य फेला परेको छ। 2 दिन चल्यो भने 3 दिन बन्द रहने हो। यस्तै ढङ्गले 32 दिने हाउस वायरिङ तालिम सम्पन्न भयो। सिप विकास भन्दा पनि आयोजक संस्था र कर्मचारीको गोजी विकासको व्यवहार प्रदर्शित भएको स्थानीयको आरोप छ। यति मात्र होइन, उद्घाटनको भोलिपल्टै सबै सहभागीहरूलाई झुक्याएर तालिम अवधिभरको 32 दिनको उपस्थितिमा हस्ताक्षर गराइएको आरोप लागेको छ। तालिम सञ्चालन स्थलमा व्यवस्थापकीय पक्षको त्रुटि नै त्रुटि रहेको सहभागीहरू बताउँछन्। तालिम सामग्रीको कुरा त परै जाओस्, पानीको पनि व्यवस्था नभएको उनीहरू बताउँछन्। उसो त हाउस वायरिङ तालिममा विद्युतीय लाइनको अनिवार्य आवश्यकता पर्दछ, तर तालिम सञ्चालन स्थलमा लाइन समेत नभएको गुनासो छ। यता तालिम सञ्चालनको विस्तृत प्रक्रिया, खर्च विवरण र कागजी प्रक्रियाबारे सोधखोज गर्दा तपाईहरूले यस्ता कागजहरू खोज्ने अधिकार छैन भन्दै आयोजक संस्थाले छल्न खोजेको सहभागी युवाहरूको आरोप छ। आयोजक संस्थाका व्यवस्थापक रामबाबु मण्डलका अनुसार गएको असार 10बाट हाउस वायरिङ सम्बन्धी तालिम सुरु भई 32औं दिनमा समापन हुने बताए। तालिम सञ्चालन, व्यवस्थापन तथा प्रशिक्षकीय रूपमा संस्थाले श्यामकुमार मण्डललाई जिम्मेवारी तोकिएको उनले जानकारी गराए। तर उनकै भनाइ बमोजिम त्यहाँ काम भएको पाइएन। रोचक त के छ भने सम्बन्धित वडाका जनप्रतिनिधिलाई समेत तालिम सञ्चालन भइरहेको बारे जानकारी नै छैन। वडाभित्रको एक विद्यालयमा संस्थाले युवा सम्बन्धी तालिम चलाएको सुनेको, तर उक्त तालिमबारे वडा कार्यालयलाई औपचारिक जानकारी नभएको वडा अध्यक्ष देवरञ्जन गोइतले बताए। तर बजेट बचाउने मेलोमा यस्तो लापरवाही गरिँदासम्म पनि अनुगमन गर्ने निकाय भने मौन देखिएको स्थानीयको आरोप छ। यसको कारण खोतल्न स्थानीयले माग गरेका छन्। दर्शक महानुभावहरू, यस विषयमा हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। सम्बन्धित निकायका व्यक्तिहरूसँग यसबारे कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले केही सहभागी स्थानीयहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूको आवाज बाइट पनि हामीसँग थियो, उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। यति बेला सिराहा नगरपालिकासँग सम्बन्धित व्यक्तिहरूसँग हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। हाउस वायरिङको तालिम युवाहरूको स्वरोजगारका लागि भनेर त्यहाँ दिइएको थियो। 32 दिने तालिमको अवधि थियो, तर 32 दिनसम्म त्यहाँ सञ्चालन भएको छैन। असार 10 गते सुरु गरिएको थियो उद्घाटन गरिएको तालिम। त्यस पछाडि असार 17 गतेपछि त्यहाँका आयोजक संस्थाका प्रतिनिधिहरू तालिम स्थलमा सञ्चालन भएका छैनन् र सम्बन्धित नगरपालिकाले समेत यस विषयमा चासो दिएको छैन, मौन देखिएको छ। यद्यपि भुक्तानी भने सबै दिएको जानकारी यति बेला प्राप्त भएको छ। यसबारे थप कुराकानी गर्ने हामी कोसिस गरिरहेका छौँ। केही सहभागी स्थानीयसँग हामी कुराकानी गर्छौँ। त्यस पछाडि सम्बन्धित निकायका व्यक्तिहरूसँग हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू, विशेष गरी असार 10 गते
उद्घाटन भएको थियो 32 दिने तालिमको, तर त्यो 32 दिने तालिमको अवधि रहे पनि तालिम सञ्चालन भएन। यति बेला प्रमुख प्रशासकीय अधिकृत हाम्रो सम्पर्कमा जोडिनु भएको छ। कृपया उहाँको नाम पनि भन्नुहोला मलाई। उहाँको नाम यति बेला जानकारी यहाँ प्राप्त भएको निमित्त प्रमुख बलिराम यादव हामीसँग जोडिनु भएको छ। यादव सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर। अब यहाँको नगरपालिकाबाट विशेष गरी यो हाउस वायरिङ तालिम सञ्चालन गरियो, तर 32 दिने तालिम अवधि रहे पनि त्यो 32 दिन पुरा नगरिकन यहाँले भुक्तानी दिनुभयो, तालिममा लापरवाही भयो भनेर युवाहरू सहभागीहरूले गुनासो गरिरहेका छन्। के हो सर यसको वास्तविकता? अहिले तालिम चल्दैछ सर, त्यसको भुक्तानी पनि भएको छैन। भुक्तानी गर्नुभएको छैन? तपाईँको 7 गतेदेखि तालिम चल्यो, अहिलेसम्म चल्दैछ। यो साउनभरि चल्छ। तालिम सम्पन्न भइसक्यो? 148 घन्टा तालिम हो। हजुर। त्यसको अहिले भुक्तानी केही भएको छैन। अहिले तालिम सम्पन्न भएपछि मात्रै त्यसको भुक्तानी हुन्छ। सर, अहिलेसम्म तपाईँहरूले कति भुक्तानी गर्नुभएको छ बताउनुहोस् त? अहिले 1 पैसा पनि भुक्तानी गर्नुभएको छैन? पक्का हो? हजुर, पक्का हो। अनि त्यहाँ अहिले नियमित रूपमा तालिम सञ्चालन भइरहेको छ त? तपाईँहरूले अनुगमन गर्नुभएको छ? मैले त हप्ता दिनमा जान्छु, हप्ता दिनमा जान्छु। 2 दिन मात्रै 3 दिन मात्रै त्यो लास्ट असारको लास्ट दिनमा भएन, त्यसको पानी पर्दै थियो, त्यही भएर भएन। सर, झुट नबोल्नुहोस्। हामीलाई जानकारी प्राप्त भएअनुसार र युवा त्यहाँ सहभागी जो छन् उनीहरूले बताएअनुसार, उनीहरूले प्रत्यक्ष रूपमा हामीलाई गुनासो गरेअनुसार 10 गते तालिम सञ्चालन भयो, त्यस पछाडि 17 गतेपछि त्यहाँ तालिम स्थलमा कोही पनि आयोजक संस्थाका प्रतिनिधिहरू उपस्थित हुनुहुन्न भन्ने किसिमको जानकारी प्राप्त भएको छ। होइन, मैले त पटक जान्छु कि पहिले हप्ता दिनमा सधैँ त म जान सक्दैनँ, हप्ता दिनमा 10 दिनमा जान्छु। हजुर। त्यसको अवस्था हेरेर त्यस पछाडि आउँछु। तब त्यहाँ भन्ने तपाईँले सरहरूलाई भन्ने मान्छे भएको होला, त्यो सधैँ त्यहीँ त बसेको छैन होला। हजुर। कतिखेर जान्छु जाँदैन भनेर त। हजुर। त्यही तालिम लिने युवाहरूसँग सोध्नु न, अरू मान्छेसँग। युवा स्थानीयहरूको हामीलाई गुनासो आएको छ, त्यस पछाडि उहाँहरूको गुनासोका आधारमा हामीले रिपोर्ट पनि दर्शकहरूलाई देखाइसकेका छौँ सर। प्रशस्तै गुनासो छ। जति युवा सहभागी त्यहाँ छन् उनीहरूले के भनिरहेका छन् भने 2 दिन तालिम सञ्चालन हुन्छ, त्यस पछाडि प्रशिक्षकको मनमर्जी अनुसार 3 दिन तालिम सञ्चालन हुँदैन सर। 2 दिन सञ्चालन हुने, 3 दिन बन्द हुने, यो किसिमको अवस्थाबाट तपाईँहरूको तालिम सञ्चालन भइरहेको छ। यो बिचमा पानीको मौसमले गर्दाखेरि कहिले काहीँ बढी पानी परेर त्यहाँ प्रशिक्षकहरू जान सकिरहेको थिएन कि। फेरि त्यहाँ त्यो जुन ठाउँमा हुन्छ त्यो नम्बर पुरै बारीको चपेटमा भएको वडा हो, त्यही भएर त्यही ठाउँमा राख्न लागेको। तर त्यो तालिम त सधैँ हुन्छ, त्यसको उसको 148 घन्टा तालिम छ, 148 घन्टा त पुगाउनै पर्छ नि, प्रमाणपत्र पाउँछ नि उहाँहरूले। भनेपछि पानी परेका कारणले 2 दिन चल्ने, 3 दिन नचल्ने, 2 कि 3 दिन जति ऊ भएछ, स्थगित भएछ। त्यसको फेरि सर यति मात्र गुनासो होइन, यति बेला हामीसँग स्थानीय पनि जोडिनु भएको छ। तपाईँले प्रत्यक्ष रूपमा सोध्नुहोस् भनेर भन्नुभयो, हामी उहाँहरूलाई पनि सोध्छौँ। यति बेला कृष्ण शाह स्थानीय हामीसँग जोडिनु भएको छ। एकैछिन होल्डमा रहनुहोला यादव सर। कृष्णजी, स्वागत छ यहाँलाई कार्यक्रममा। कृष्णजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब यो हाउस वायरिङ तालिम युवाहरूको स्वरोजगारका लागि भनेर जुन दिइएको थियो, यसमा लापरवाही भइरहेको रिपोर्ट पनि हामीले प्रसारण गरिसकेका छौँ। यसबारे थप वास्तविकता बताउनुहोस् त। हामीले प्रमुख प्रशासकीय अधिकृत, जो निमित्त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ यादव सरलाई सोधिरहेका छौँ। त्यस्तो होइन, त्यो नियमित रूपमा सञ्चालन भइरहेको छ भनेर भन्नुहुन्छ। के हो वास्तविकता बताउनुहोस् त। त्यही हो सर, 13 गतेतिर उहाँले फर्म त्यो फिलअप गर्नुभयो होइन? हजुर। अनि त्यही फेरि 4-5 दिन जति ग्याप हाल्नुभयो। हजुर। अनि फेरि आएपछि उहाँले सब स्टुडेन्टसँग अब के भनेर मतलब लेट ल्यायो अलिक। हजुर। सब स्टुडेन्टसँग त्यो सिग्नेचर 1 महिनाको गराइसक्नु भएको थियो। हजुर। अनि त्यसै गरी त्यसको भोलिपल्टदेखि क्लास स्टार्ट भयो होइन? हजुर। अनि त्यहाँ न बत्तीको व्यवस्था थियो, पानीको छ, न नास्ताहरू केही तिरा छ। उहाँले भन्नुभएको छ कि दिन्छु भनेर 40 रुपियाँ पर स्टुडेन्टलाई छ भनेर। हजुर। अनि सामानहरू पनि त्यस्तै हो। हजुर। अब कृष्णजी, तपाईँको अर्थ यो तालिम सुरु हुनुभन्दा अगाडि नै तपाईँहरूलाई सबै कुराहरूको हस्ताक्षर गराइएको हो? हजुर सर, हाजिर गराइएको 32 दिनकै फर्म त्यो फिलअप गर्नुभन्दा 4-5 दिन ग्याप हानेर अनि अर्को दिन आउनु भएको थियो नि सरहरू। हजुर। त्यही दिन
त्यही दिन 1 महिनाको सब स्टुडेन्टसँग सिग्नेचर गराएर एक महिनाको स्टुडेन्टहरू जति पनि त्यहाँ तालिम लिने सहभागीहरू छन् उहाँहरूसँग सबैसँग हस्ताक्षर गरियो होइन त? हजुर सर। यादव सर सुन्दै हुनुहुन्छ? आवाजै आइरहेको छैन, आवाजै क्लियर गराउनु न। ल म तपाईँलाई भन्छु सर, तपाईँहरूको त्यहाँ कतिसम्मको बदमासी गरिएको रहेछ भने त्यहाँ 1 महिनाको हाजिर यो तालिम अवधिको सबै हाजिर एकै दिनमा गर्न लागिएको रहेछ, यो लगाइएको रहेछ सर 32 दिनको। त्यो कुरा मलाई थाहा छैन, एकै दिन हाजिर गरायो के गरायो त्यो मलाई थाहा छैन। तर तालिम मैले पनि उहाँलाई सोध्नु तालिम भइरहेको छ कि छैन। सर तालिम भइरहेको छ कि छैन भन्ने कुरा इम्पोर्टेन्ट होइन नि, विशेष गरी 2 दिन तालिम सञ्चालन हुने 3 दिन बन्द रहने यो के तरिकाले तालिम सञ्चालन भइरहेको छ? तालिम स्थलमा तपाईँहरूले हाउस वायरिङको तालिम दिइरहनु भएको छ, त्यसमाथि त्यो हाउस वायरिङको तालिम दिने ठाउँमा बिजुली बत्ती पनि आउँदैन सर, लाइन पनि छैन, के हिसाबले तपाईँहरूले तालिम सञ्चालन गरिरहनु भएको छ सर? त्यो आवाजै त्यो क्लियरै भइरहेको छैन त्यहाँबाट। तपाईँ सुनेर पनि नसुने चाहिँ गरिरहनु भएको छ कि यादव सर, के हो यसको जवाब मिलाइदिनुहोस् न, क्लियर गराउनु न। अब यति बेला विशेष गरी सहभागीहरूले के पनि भनेका छन् भने तपाईँहरूको तालिम जुन छ यो तालिम कसरी सञ्चालन भइरहेको छ भने तालिम स्थलमा बिजुली बत्तीको लाइन पनि हुँदैन सर, तालिम सामग्री पनि त्यहाँ पूर्ण रूपमा छैन भन्ने गुनासो छ। तालिम त त्यहाँ ऊ छ कि जुन रेडियोको तालिम भइरहेको छ हजुर, अनि त्यहाँ तालिम जुन भइरहेको छ त्यो अनुसार त मेटेरियलहरू राखेकै छ, त्यो फेरि सिटिभिटीको मान्यता प्राप्त व्यक्तिहरूले तालिम दिइरहेको छ, यताउतिबाट तालिम दिने ऊ छैन, त्यही भएर सिटिभिटीको मान्यता प्राप्त संस्थाले तालिम दिइरहेको छ उहाँहरूलाई। सिटिभिटीको प्राप्त मान्यता प्राप्त भएको प्रशिक्षकले तालिम दिएको छ भन्दैमा उसको नियत खराब नहोला भन्न त सकिन्न नि सर? सकिन्छ, त्यो सर्टिफिकेटले त्यो सबै कुराहरूको प्रमाण दिन सक्छ सर? दिइरहेको छ, त्यो राम्रै दिइरहेको छ। हामीहरूको तपाईँहरूले अनुगमन गर्नुभएको छ, तपाईँहरू स्वयं त्यहाँ पुग्नु भएको छैन भन्ने कुरा छ। हाउस वायरिङको तालिम चलाइरहनु भएको छ तर त्यहाँ विद्युतको लाइन समेत त्यहाँ प्रपर रूपमा उपलब्ध छैन सर, कसरी सहभागीले चाहिँ यो तालिम लिइरहेका होलान् अनुमान सहजै गर्न सकिन्छ? आवाजै सुनिरहेको छैन। दर्शक महानुभावहरू, उहाँले आवाज सुनिरहनु भएको छैन भनेर जवाब दिइरहनु भएको छ। यति बेला मलाई जानकारी प्राप्त हुन सर उहाँसँगको यो कुराकानी अब धेरै लम्ब्याउनु मैले उचित ठानिनँ, सान्दर्भिक होला जस्तो मैले ठानेको छैन। यद्यपि कृष्णजी सुन्दै हुनुहुन्छ मलाई? कृष्णजी सुन्दै हुनुहुन्छ? सर उहाँलाई कल नै गरेको थियो होइन, भनेको थियो कि हाम्रो भत्ता नस्ताहरूको पेपर के कस्तो छ हामीलाई हेराइदिनु भनेर। उहाँले भन्नुभयो कि नगरपालिकाबाट हेर भनेर। हजुर, अनि हामीले भने कि नगरपालिकालाई हामी जान्दिनँ भनेर तपाईँलाई जान्छु भने तपाईँ हेराउनु भनेर। उहाँले भन्नुभयो कि जे गर्नु छ गर, म केही जान्दिनँ भनेर। अब तपाईँहरू के गर्ने सोचमा हुनुहुन्छ त? विशेष गरी तपाईँहरूलाई त अब यो रोजगारका लागि भनेर तालिममा सहभागी गराइयो होइन, नगरपालिकाका मेयर साहबलाई तपाईँले सम्पर्क गर्नुभयो कि भएन त? के भन्नुहुन्छ? यस्तो भ्रष्टाचार त्यो संस्थाहरू हामी युवाहरूलाई चाहिँदै चाहिँदैन सर। तालिम अहिले सञ्चालन भइरहेको छ, जेबमा राख्ने पैसा मात्र फाइदा मात्र खोज्ने हो सरहरू। हजुर, यस्तो संस्थाहरू चाहिँदै चाहिँदैन हामी युवाहरूलाई सर। अहिले तपाईँहरूको तालिम सञ्चालन भइरहेको छ कि छैन? यादव सरले भने जस्तै सञ्चालन भइराख्नु भएको छ, त्यही हो ग्याप गरी भइरहेछ। ग्याप गरी भइरहेको। अहिलेसम्म कति दिन तपाईँहरू तालिममा सहभागी हुनुभयो? सहभागी लगभग 12-13 दिन नि राम्ररी भएको छैन। 12-13 दिन पनि भएको छैन। हस्, यसबारे थप बुझ्ने कोसिस गर्नेछौँ हामी। कोही जनप्रतिनिधि हुनुहुन्छ भने उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरौँ। यससँग सम्बन्धित रहेका जनप्रतिनिधिहरू उहाँहरूको टेलिफोन सम्पर्क पनि हामीसँग छ, यद्यपि उहाँसँग हामी कोसिस त गरिरहेका छौँ तर सम्पर्क हुन सकेको छैन। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ। फेरि पनि यहाँ कर्मचारीहरूको केही मिलोमतो र सँगसँगै आयोजक संस्थाको लापरवाही देखिएको छ र 32 दिने तालिम अहिलेसम्म 10-12 दिन 13 दिन पनि राम्रोसँग सञ्चालन हुन सकेको छैन। स्वयं सहभागीहरूले बताइरहेका छन् हाउस वायरिङको तालिम भनेर त्यहाँ भनिएको छ तर त्यो स्थलमा बिजुली बत्ती पनि प्रपर रूपमा आउँदैन, लाइनको व्यवस्था पनि राम्रो छैन भन्ने किसिमको गुनासो यति बेला सहभागीहरूले गरिरहेका छन्। सहजै अनुमान लगाउन सकिन्छ कि हाउस वायरिङको तालिम कसरी सञ्चालन भइरहेको होला त्यो क्षेत्रमा, जहाँ 3,50,000 रुपैयाँ लागत यति बेला नगरपालिकाले लगाइरहेको छ युवा स्वरोजगार कार्यक्रम अन्तर्गत र जसको जिम्मेवारी जानकी टेक्निकल ट्रेनिङ सेन्टरले पाएको छ। 3,50,000 मा यो तालिमको सम्झौता गरिएको थियो। यद्यपि 4-5 दिनको ग्यापमा त्यहाँ एकै दिनमा
32 दिनको हाजिरी सहभागीहरूलाई गराउन लगाइएको समेत जानकारी प्राप्त भएको छ र स्वयं सहभागीहरूले बताएका छन्। यस किसिमको बदमासी त्यहाँ नगरपालिकामा गरिएको छ। सिराहाको सिराहा नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत बलिराम यादव जो उद्घाटनका दिन त्यहाँ पुग्नु भएको थियो, उहाँकै आदेशमा यो तालिम त्यहाँ सञ्चालन भइरहेको छ र यो तालिममा भने यति बेला लापरवाहीको भइरहेको भनेर सहभागीले गुनासो गरिसके पछाडि हामीले कुराकानी गऱ्यौँ र यो विषयलाई आवश्यक परे हामी पक्कै पनि फलोअप गर्नेछौँ र यसको भुक्तानी भएको छैन भनेर यादवजीले भन्नुभएको छ। यद्यपि भुक्तानी भइसकेको बारे पनि हामीलाई जानकारी प्राप्त भइसकेको छ। यसको थप वास्तविकता आम दर्शक महानुभावहरूलाई देखाउनेछ भन्दै यति बेला आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को महत्त्वपूर्ण विषय छ, विशेष गरी ओलम्पिक यति बेला आजदेखि जापानको टोकियोमा सञ्चालन भइरहेको छ। यो विश्व खेलकुदको मेला मानिने ओलम्पिकको 32औं संस्करण जापानको टोकियोमा उद्घाटन भइरहेको छ र यसपटक पनि नेपालले 4वटा स्पर्धामा विशेष गरी 5 खेलाडीले सहभागिता जनाउनका लागि भनेर टोकियो ओलम्पिकमा पुगेको अवस्था छ। तर टोकियो ओलम्पिकमा खेलाडीभन्दा बढी पदाधिकारी पुगेका कारण यसपटक पनि नेपालको ओलम्पिक यात्रा विवाद रहित रहन सकेको छैन र खेलाडीभन्दा पदाधिकारीकै भ्रमण मोहले नेपालको ओलम्पिक यात्रालाई थप विवादित बनाइदिएको छ र यसपटक अन्य विवादहरू पनि यसमा थपिएका छन्। विशेष गरी एथलेटिक्स खेलाडी छनौटको विषयमा विवादमा आएको एनओसी अहिले भने कोरोना संक्रमणको कारण देखाउँदै एथलेटिक्स प्रशिक्षक फेरिएपछि पुनः चर्चामा आएको छ र एथलेटिक्सतर्फ म्याराथनमा गोपीचन्द्र पार्की सहभागी हुन नसक्नुको कारण बारेमा यसअघि चित्त बुझ्दो जवाफ दिन नसकेको एनओसीले पुनः कोरोनाको संक्रमण देखाउँदै एथलेटिक्सकै प्रशिक्षक इन्दिरा मल्ललाई फेरिएपछि यति बेला खेल क्षेत्र पुनः तरङ्गित बनेको छ, तातेको छ र विशेष गरी गत शनिबार पहिलो दिनको कोरोना रिपोर्ट यति बेला कोरोना परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएपछि उनको ठाउँमा श्रेष्ठलाई सहभागी गराउने एनओसीले आइतबार प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको थियो। तर प्रशिक्षक मल्लले भने यसबारे आफूलाई जानकारी नै नदिई अर्को प्रशिक्षक पठाउन लागेको भन्दै दुःख व्यक्त गरिरहेका छन् र प्रशिक्षक इन्दिरा मल्ल यति बेला आफूमाथि अन्याय भएको भन्दै गुनासो गरिरहेका छन् र उनै प्रशिक्षक यति बेला हाम्रो भाइबर मार्फत प्रत्यक्ष रूपमा जोडिनु भएको छ। मलाई जानकारी प्राप्त भएअनुसार उहाँ टेलिफोन मार्फत हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। इन्दिराजी, स्वागत छ यहाँलाई कार्यक्रममा। ठिक छ, तपाईँको असन्तुष्टि केमा हो? विभिन्न सञ्चार माध्यममा यति बेला खबरहरू आइरहेका छन्, तपाईँमाथि अन्याय भयो भन्ने किसिमको कुराहरू आइरहेको छ, के हो वास्तविकता बताउनुहोस् त। हजुर नमस्कार। हजुर बताउनुहोस् न। यो आइरहेको कुरा त साँचो नै हो हजुरको। हजुर अब अन्याय भनौँ अन्यायमै परेको भन्नु पर्यो, त्यो कुरा त लगभग सही नै हो। र कहाँको मिस्टेकले गर्दाखेरि त्यो अब जुन सेड्युल अनुसारको हजुरको त्यो पहिलो दिनको रिपोर्टमा चाहिँ पोजिटिभ भनेर भन्नुभयो, त्यो मलाई विश्वासै नलाग्ने कुरा। त्यो पनि अब अरूको माध्यमबाट पत्ता लाग्यो, म जब कि आफै व्यक्तिलाई खबर गर्नुपर्ने हो यो सङ्क्रमण बारेको कुरा यदि साँच्चै हो भने त व्यक्तिलाई भनेर अनि त्यहाँ आफूलाई चाहिँ सचेत हुने कुराहरू आफूले चाहिँ जान्नुपर्ने कुरा हुन्छ। यसमा लापरवाही गर्ने कुराहरू नि हुँदैन। त्यस कारणले गर्दा अब म कोभिडको जुन चाहिँ सुई लाग्यो, मलाई सबै कुराले योग्य ठानेर म अहिले पर्सेन्टको अवस्थामा भइरहेको, राष्ट्रपतिज्यूले विदाय समेत गरिसकेको सबै सुविधाहरू लिएर अन्तिम चरणमा आउँदाखेरि जुन हाम्रो क्राइटेरिया थियो त्यसमा 7वटा पिसिआरको रिपोर्ट नेगेटिभ भएपछि त्यो ओलम्पिकमा समावेश गर्ने एउटा लास्टको शर्त रहेछ हजुरको। जुन सबै क्राइटेरियाहरू पार गरिएको हामीहरूले जुन अवस्थामा थियौँ, अब ओलम्पिकको सङ्घारमा अब 7 दिन पछाडि उड्ने कन्फर्म जस्तो थियो, सबै तयारी प्रशिक्षण पनि तयारी भएर आफ्नो पहलमा दिनको लागि खेलाडी पनि पूर्ण रूपले योग्य भइसकेको थियो। मैले पनि खेलाडीलाई चाहिँ राम्रो पर्फर्मेन्स दिलाएर उसको नेपालमा आफ्नो अरू नसके तापनि छोटो समयमा उसको पर्सनल रेकर्ड पनि ब्रेक गरोस् भन्ने चाहनाले मैले लगन साथ ट्रेनिङ गरिरहेको थिएँ। हामीहरू सबैभन्दा लास्टमा अन्तिम चरणमा एउटा प्रशिक्षक, एउटा कोच र अब कुनै पनि गेमको टिम म्यानेजर लास्टमा जाने 25 तारिकमा उल्ने भन्ने लगभग पुरो भएको थियो। तर अहिले 24 तारिकमा उल्ने भन्ने कुरा पनि छ। हाम्रो अस्ति पहिलो पिसिआर टेस्ट हुने दिन अब दिउँसो चाहिँ एनएससीको बिल्डिङमा अफिसका हस्पिटलको स्टाफ आएर हाम्रो स्वाब दिनुभएको थियो।
अनि स्वाद लिएर गइसकेको अवस्थामा हामीले कुरा पनि गऱ्यौँ। हामीहरूको अब रिपोर्ट आएको भनेका छैनौँ, के होला कसो होला भन्दै बेलुका हामी त्यसरी कुरा गरी बसेको बेला अचानक खेलाडीलाई मात्रै बोलाएर थाहा दिइयो। अनि पछि मैले खेलाडी मार्फत थाहा पाएँ, विभिन्न संस्थाहरूले जानकारी गराउनु भयो। तपाईँको बिहान ट्रेनिङको जम्मै भिडियोहरू लिएर हाम्रो सबै ट्रेनिङबारे सोध्नु भएको थियो, पर्फर्मेन्सबारे सोध्नु भएको थियो। अत्यन्त हामी अब जोसका साथ थियौँ। अचानक त्यसरी भन्दा म ठाउँबाट खसे जस्तो भएँ। मैले चाहिँ म स्वस्थ छु, म कुनै किसिमको मलाई लक्षण छैन, कसरी पिसिआर चाहिँ पोजिटिभ हुनसक्छ र यो त गलत हो, मलाई एकचोटि फेरि गर्नु पर्यो भनेर भनेको। तर रातिको बेलामा अब होटेलबाट उठेर गन्तव्य जाने अवस्था आएन। हजुर, अब इन्दिराजी तपाईँको रिपोर्ट पोजिटिभ आयो त्यसकारण तपाईँले लगिएन भन्ने किसिमको खबर आयो होइन? अब यो अवस्थामा तपाईँले पुनः फेरि जाँच गराउनु भएको हो कि अथवा सुरुमै पोजिटिभ आएको थियो, के थियो यसबारे बताउनुहोस् न। सुरुमै पोजिटिभको उहाँहरूले अब भन्नुभयो। पोजिटिभमा पनि त्यो बर्डर लाइनतिर के भ्यालु भन्दो रहेछ, त्यस्तो खालको राखेर सस्पेन्ड टाइपको जहाँसम्म लाग्छ सुनिश्चित हुनसक्छ होला। अब कसैको अब किन भन्दा पूर्व अरूकै प्रशिक्षक जाने निलो थियो। ओलम्पिक कमिटीले अरूलाई नै छानिरहेका थिए, उनको नाम बारम्बार आइरहेको थियो। हाम्रो त सङ्घले सिफारिस गर्नुभएको थियो र मलाई पोखरादेखि बोलाउनु भयो। अब नत्र मलाई यो ओलम्पिक्समा कोच भएर जाने मौका हुन्छ भन्ने मैले सोचेको थिइनँ। तर एकासी उहाँहरूले मेरो परिश्रमको दुःख देखेर गरिरहेको होला। यतिका सालको मेरो अब खेलकुदमा लागेको यसपालि चाहिँ ओलम्पिक्समा महिला खेलाडी पनि भएको हुनाले महिला नै प्रशिक्षक पठाउने भन्ने जुन कुरा थियो, त्यो कारणले गर्दा मलाई मनोनयन गरेर पठाउनु हो। ओलम्पिक कमिटीले मनोनयन गर्नुभयो। तर लास्टमा यो चाहिँ मलाई लाग्छ, मलाई भन्नुभएको थियो नि त्यही भित्रका कुनै एउटा उहाँले अहिले नाम नभने तापनि मैले उहाँले चाहिँ लास्टमा जे पनि हुनसक्छ भन्नुभएको थियो उहाँले। अब मैले अहिले सोचिरहेको त्यस्तै भयो, त्यही भएर मलाई यो यसमा शङ्का चाहिँ लागेको। तर मलाई मौका पनि दिएन अर्कोचोटि, किन भन्दा यो त महाकुम्भमा जाने हो। त्यसमा चाहिँ त्यो एउटा बिचमा निस्केको पनि होइन, सुरुमा गर्दा नियोजित रहेछ भन्न पर्यो अहिले। किन भन्दा यसको अर्थ इन्दिराजी सबैभन्दा पहिले नाम 17 तारिकको चाहिँ तपाईँको पोजिटिभ 18बाट अर्को व्यक्तिले ल्याएर पिसिआर गराउन थालियो। त्यो व्यक्तिको भोलि मात्रै 7वटा पुग्छ। तर मलाई सरासर त्यो दिनको नेगेटिभ पोजिटिभ ननिकाल्यो आज मेरो 7वटा पिसिआर कम्प्लिट हुन्थ्यो। त्यो दिन मात्रै तपाईँको चाहिँ पोजिटिभ निकाल्यो, अरू बेला सबै नेगेटिभ त्यही हस्पिटलले पनि निकालेको छ, अरू हस्पिटलले निकालेको छ। त्यसो भएपछि शङ्का नलाइन त थाहा छैन। म स्वस्थ छु, सबै कुरा छ, सबैसित कन्ट्याक्टमा छु, सबै हामीसँगै बसेर खेलिरहेका हौँ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ त्यो यात्रालाई वञ्चित गराउन सुनियोजित होस् अथवा मिस्टेक होला। अब कहिलेकाहीँ ल्याबको मिस्टेक पनि हुनसक्छ। अब इन्दिराजी एउटा प्रश्न, विशेष गरी तपाईँले यति कुराहरू बताइरहँदा एनओसीले जुन नेपाल ओलम्पिक कमिटीले जति बेला तपाईँको नाम समावेश गरेको थियो, तपाईँ लगायत अन्य सबैको, तपाईँको त्यति बेला नाम समावेश गरिँदा पनि तपाईँलाई अनौपचारिक रूपमा जानकारी आएअनुसार तपाईँ जाने नजाने भन्ने किसिमको नाम सार्वजनिक भइसके पछाडि पनि टुङ्गो थिएन होइन त? नाम सार्वजनिक हुनुभन्दा अगाडि चाहिँ त्यस्तो खालको चाहिँ मलाई चाहिँ भन्नुभएको छ। विश्वास नमान्नु चाहिँ तपाईँको हामीले चाहिँ हामीले नाम त पठाएका छौँ, उताबाट ओके हुन्छ हुन्न थाहा छैन, लास्टमा पनि बिग्रिन सक्छ है तपाईँको भनेर त्यहाँकै अलि एकजना उपाध्यक्ष जो वरिष्ठ अहिले उहाँ जापानमा हुनुहुन्छ उहाँले भन्नुभएको थियो। तर मलाई ओलम्पिकको अध्यक्षज्यू लगायत मेरा संसदज्यूले हामीलाई होटेलमा हाम्रो व्यवहारहरू चाहिँ के छ भनेर कस्तो छ भनेर बुझ्नु भएको बेलामा सर हाम्रो त अब कमिटीले भनिरहेको छ हाम्रो लास्ट इन्ट्री भएको तपाईँ एजुकेसन कार्ड आएन भन्ने कुरा भइरहेको थियो, के कस्तो भएको छ भनेर भन्दा उहाँहरू त होइन त्यो गरी ढुक्क हुनुहोस्, तपाईँको सब कुरा ठिकठाक छ हुन्छ भन्नुभयो उहाँले। उहाँ अध्यक्षज्यूले हाम्रो संसदज्यूले विश्वास दिलाइसकेपछि तल्ल म ढुक्क भएर प्रेस कन्फरेन्स जब भयो त्यस पछाडि हाम्रो नामहरू एनाउन्स भयो। त्यति बेला म ढुक्क भएँ। त्यो राष्ट्रपतिज्यूबाट हाम्रो चाहिँ अब विदाय कार्यक्रम भयो, अझै ढुक्क भइयो। तर लास्ट जुन अप्सन थियो त्यो थाल्ने त्यही अप्सनमा सुरुमा त्यो देखाइदियो कि अब हजुरको चाहिँ बाँकी अर्कोलाई पनि सजिलो हुने 7वटा पुऱ्याउनुको लागि त्यो दिन ठ्याक्क पार्नेको रहेछ। अब त्यही योजना बद्ध रूपमा हो कि त्यहाँ सबै केही राजनीति घुसेर अथवा ल्याबले कमजोरी, यो ल्याबको कमजोरी पनि त सच्याउनु पर्छ।
कुनै पनि खेलकुदमा लागेर त्यही पनि महिला मान्छे म्यानेज गरेर आफ्नो गरिरहेको बेलामा होइन एउटा पर्फर्मेन्स देखाउने बेलामा हस् अब इन्दिराजी अन्तिममा ठिक छ तपाईँको कुरा हामीले बुझ्यौँ। अब यो अन्तिममा तपाईँमाथि जुन किसिमको अन्याय भएको छ सुधारियो, म यो चाहन्छु त्यो कुरा सुधारियो तर त्यो मौकालाई नरोकियोस् भन्ने मेरो चाहना छ हजुर। अब अन्तिममा तपाईँले आफूमाथि अन्याय भएको भनेर जुन बताइरहनु भएको छ, अब यो लडाइँ चाहिँ तपाईँ कसरी लड्नुहुन्छ, तपाईँले के सोचिरहनु भएको छ? किनभने यसअघि एथलेटिक्सकै खेलाडी गोपीचन्द्र पार्कीमाथि जुन किसिमको अन्याय भएका खबरहरू आए, यसबारे पनि नेपाल ओलम्पिक कमिटीले आफ्नो स्पष्ट रूपमा धारणा राखिसकेको छैन, धारणा दिएको जवाब दिएको अवस्था छैन। अब एथलेटिक्स सङ्घको धारणा तपाईँको विषयलाई लिएर के छ र तपाईँ कसरी चाहिँ यो लडाइँ लड्ने सोचिरहनु भएको छ? अन्तिममा छोटोमा बताउनु। हजुर सर सुन्दै हुनुहुन्छ? होइन सर, म माथि अन्याय भएको कुरा मैले भन्दा नि पहिला बाहिर पत्र पत्रिकाबाट सञ्चारको माध्यमबाट मेरो हाइलाइट गरिदिनु भयो रहेछ। तपाईँ यो नभए मैले अहिले न्याय पाउँदिनँ पनि होला, मलाई लाग्छ अगाडि यस्तो केही होला। अब पुरा अगाडि अब चलिरहेको भन्ने सुन्न पनि आएको छ। हजुर सञ्चारको माध्यमहरूले मलाई जस्तो तरिकाले मेरो आफ्नो म माथिको अन्यायलाई बाहिर उद्धार गरिदिनु भयो, मैले अवश्य नै न्याय पाउँछु भनिरहेको छ। सञ्चारले भन्दा हाम्रो कुराहरू सुनेर हाम्रो कुरालाई बाहिर उद्धार गरिदिनु भएर सबै सञ्चार माध्यमहरूलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनकि कुनै पनि मर्कामा परेको व्यक्तिहरूको सही साँचको कुराहरूलाई यसरी हजुरले गरिदियो भने यस समाजमा सबभन्दा यो खेलकुदमा यस्ता कुराहरूको हावी नहोस्, अनि सबैले आफ्नो मौकालाई अगाडि बढाउने मौका मिलो भन्ने। हजुर, अब इन्दिराजी अन्तिममा एथलेटिक्स सङ्घ तपाईँको पक्षमा छ कि छैन? एथलेटिक्स सङ्घको धारणा चाहिँ के छ? त्यसको लागि हामीले पूर्व तयारी गरिरहेका छौँ। अझै पनि समय छ, अझै पनि त्यो मौका नचुकोस्, सुधारियोस्। हजुरहरूले त्यो कुरामा चाहिँ म विश्वास गर्छु। हस्, समय र जानकारीका लागि धन्यवाद। यहाँले जुन समय दिनुभयो, आफ्नो गुनासो राख्नु भएको छ, धेरै धेरै धन्यवाद। दर्शक उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यो कुराकानी अलिकति प्रपर रूपमा पनि हुन सकेन। उहाँले हाम्रो आवाजलाई स्पष्ट रूपमा सुन्न पनि सकिरहनु भएको थिएन। धेरै गुनासो छ उहाँले आफूमाथि अन्याय भएको भनेर भनिरहनु भएको छ र आफ्नो ठाउँमा अरू व्यक्तिलाई त्यहाँ लान खोजिएको प्रति उहाँले यसलाई एउटा षड्यन्त्र गरियो, म माथि अन्याय गरियो भनेर भनिरहनु भएको छ। कोरोना परीक्षण गर्दा आफ्नो रिपोर्ट पोजिटिभ देखाइयो, यद्यपि आफूले टेस्ट गर्दा त्यो नेगेटिभ आयो भन्ने किसिमका उहाँका गुनासोहरू छन्। ती गुनासोहरूलाई सम्बन्धित निकायले गम्भीरताका साथ लिनुपर्दछ र यो किसिमको नेपाल ओलम्पिक यात्रामा पहिलो घटना होइन। यस अघि पनि कसैलाई काखा र कसैलाई पाखा र त्यसमाथि पदाधिकारीहरूको खेलाडीभन्दा बढी हालिमुहाली भएर ओलम्पिक यात्रा जहिले पनि बदनाम हुँदै आएको छ। नेपालको ओलम्पिक यात्रा त्यति सुखद पनि छैन नतिजाका हिसाबले। अहिलेसम्म वाइल्ड कार्डमै सीमित छन्। वाइल्ड कार्ड भनेको कोटा अर्थात् दयाका भरमा दिइने एउटा कोटा सिस्टम हो। त्यहीमा नेपाली खेलाडीहरू अहिलेसम्म ओलम्पिकमा प्रतिस्पर्धा गर्नुपर्ने यो बाध्यात्मक परिस्थितिबाट गुज्रिरहेका छन्। त्यसमाथि पदाधिकारीहरूले ओलम्पिक यात्रालाई भ्रमणको मोहका रूपमा र लिँदाखेरि पनि ओलम्पिक यात्रा नेपालका लागि त्यति सुखद छैन। यसतर्फ सम्बन्धित निकायले सोच्नुपर्ने बेला छ, गम्भीरताका साथ लियोस् यो विषयलाई भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा हुनुहुन्छ भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। आज एकदमै महत्त्वपूर्ण विषय थियो, सिस्डोलको डम्पिङ साइडमा नाबालकको शव भेटिएको प्रसङ्ग। यो प्रसङ्ग हामी आगामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ र यससँग सम्बन्धित रहेर सम्बन्धित निकायको जवाबदेहिता लिनेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।